नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। गोर्खा ब्रुअरीद्वारा 1,44,00,000 रुपियाँ अन्तशुल्क तिर्न बाँकी, कर नतिर्न फैसला गर्ने न्यायाधीशहरूमाथि सर्वोच्च अदालतले सोध्यो स्पष्टीकरण। नेकपा नेता भट्टराई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा नियुक्त, शपथ ग्रहणसँगै मन्त्रालयमा पद बहाली। सिपमूलक तालिम सञ्चालन गरेपछि तनहुँमा घरेलु उद्योग दर्ता गर्नेको सङ्ख्या बढ्यो, 1 वर्षमा 1,000 बढी घरेलु उद्योग दर्ता। बैङ्क खाताबाटै डिजिटल भुक्तानी दिने गरी अन्तर्राष्ट्रिय स्तरको सेल पे सेवा सञ्चालनमा छुट्टै वालेट आवश्यक नपर्ने कम्पनीको बनाइ। र लाभ करको विषयमा सरकार र लगानीकर्ता बीच सहमति भएपछि सेयर बजारको परिसूचक नेप्सेमा सुधार, कारोबार रकम पनि बढ्यो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। करछली गर्ने ठुला कम्पनीहरूमध्ये गोर्खा ब्रुअरी पनि एक हो। गोर्खा ब्रुअरीले अन्तशुल्क बापतको 1,44,00,000 रकम सरकारलाई तिरेको छैन। कर नतिर्न भन्दै उच्च अदालत पोखरा पुगेको गोर्खा ब्रुअरीले अदालतबाट कर नतिर्न आदेश समेत पाएको थियो, तर उक्त फैसला गर्ने न्यायाधीशहरूलाई सर्वोच्च अदालतले अहिले स्पष्टीकरण सोधेको छ। एक रिपोर्ट। गोर्खा ब्रुअरले राज्यलाई तिर्नुपर्ने अन्तशुल्क 5 वर्षदेखि तिरेको छैन। कम्पनीले कार्यालयले निर्धारण गरेको अन्तशुल्क विरुद्ध 5 वर्ष यता फरक फरक अदालतमा मुद्दा दायर गरेर अटेरी गर्दै आएको हो। अहिले गोर्खा ब्रुअरले नेपाल सरकारलाई 5 वर्षको अन्तशुल्क मध्ये 1,44,00,000 रुपियाँ बुझाएको छैन। गोर्खा ब्रुअरले सरकारलाई बुझाउनु पर्ने अन्तशुल्क बापतको रकम आर्थिक वर्ष 2074-75 निर्धारण गरिएको अन्तशुल्क ₹35,94,00,000, आर्थिक वर्ष 2073-74 निर्धारण गरिएको अन्तशुल्क ₹52,16,00,000, आर्थिक वर्ष 2072-73 निर्धारण गरिएको अन्तशुल्क ₹29,16,00,000, आर्थिक वर्ष 2071-72 निर्धारण गरिएको अन्तशुल्क ₹15,61,00,000, आर्थिक वर्ष 2070-71 निर्धारण गरिएको अन्तशुल्क ₹7,18,00,000। 73-74 पत्रको यो 2 वर्षको 87 करोड प्लस छ, हामीले माग गरेको। अब त्यो अन्तिम कर निर्धारणको सूचना पनि, अन्तशुल्क निर्धारणको सूचना पनि उसले पाइसकेको हुनाले अब थप हामीले अहिले तत्काल केही गर्नुपर्ने अवस्था भएन, उसले चिठी बुझेर लगिसकेको छ। गोर्खा ब्रुअरले टुबोर, गोर्खा, कार्लसबर्ग लगायतका बियर र एप्पल साइडरको उत्पादन गर्दै आइरहेको छ, तर कम्पनीले पछिल्ला 5 आर्थिक वर्षहरूमा आन्तरिक राजस्व कार्यालयले निर्धारण गरेको जरिवाना र विलम्ब शुल्क सहितको अन्तशुल्क बापतको रकम पनि सरकारलाई बुझाएको छैन। नवलपुरमा रहेको गोर्खा ब्रुअरलाई कर कार्यालय भरतपुरले 2 वर्षको जर्ती बापतको 88 करोड भन्दा बढी कर तिर्नु पर्ने भन्दै पत्र काटेको थियो, तर रकम तिर्न छाडेर कम्पनीले कर कार्यालय विरुद्ध पोखरा उच्च अदालत पुगेर मुद्दा दायर गर्नलाई शङ्काको रूपमा हेरिएको छ। उच्च अदालत पोखराका न्यायाधीश द्वय जीवनहरि अधिकारी र नरबहादुर साईको संयुक्त इजलासले अन्तरिम आदेश जारी गर्दै कर कार्यालय भरतपुरलाई कर निर्धारण नगर्न आदेश दिएको थियो, तर आन्तरिक राजस्व कार्यालय भरतपुर र आन्तरिक राजस्व विभाग उच्च अदालतको आदेश बदलको माग गर्दै उच्च अदालत पोखरा र गोर्खा ब्रुअरलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दर्ता गरेको थियो। सो मुद्दामा सर्वोच्चले अन्तरिम आदेश तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरिसकै सो कम्पनीसँग सरकारले कर असुली गर्ने बाटो खुलेको छ। सम्मानित उच्च अदालत पोखराको चाहिँ अन्तरिम आदेश र उसको हामीले दिएको प्रारम्भिकको सूचनाको जवाब बोकेर उसले हाम्रो कार्यालयमा आएर जवाफ पनि दिएको छ, तर त्यो अन्तरिम आदेशको विरुद्धमा हाम्रो कार्यालय आन्तरिक राजस्व विभाग र अर्थ मन्त्रालयको निर्णय भयो हामी सर्वोच्च अदालतमा रिट निवेदन दिन गयौँ। त्यो अन्तरिम आदेश बदरको माग गरेर सर्वोच्चले क्षेत्राधिकारको प्रश्न उठाउँदै उच्च अदालत पोखरालाई रिट दर्ताका साथै अन्तरिम आदेश जारी गर्नुको लिखित कारण पेश गर्न निर्देशन दिएको छ। अन्तशुल्क नियमावलीको दफा 23 कको व्यवस्था अनुसार ब्रुअरले कुल उत्पादनको 2% भन्दा बढी नोक्सानी दावी गर्न नमिल्ने आन्तरिक राजस्व कार्यालयको भनाइ छ। आर्थिक वर्ष 2070-71 र 71-72 आन्तरिक राजस्व कार्यालयले निर्धारण गरेको अन्तशुल्क विरुद्ध राजस्व न्यायाधिकरणमा दर्ता गराएका मुद्दा अझै विचाराधीन छन्। आर्थिक वर्ष 2072-73 को अन्तशुल्क विवाद सर्वोच्च अदालतमा पनि विचाराधीन छ। चितवनबाट टिभी जर्नलिस्ट सुरेन्द्र कुमारको सहयोगमा छविलाल बगाले, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटि सदस्य योगेश भट्टराई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री नियुक्त हुनुभएको छ।
ताप्लेजुङबाट निर्वाचित भट्टराईले बुधबार अपराह्न 4 बजे राष्ट्रपति समक्ष शपथ लिनुभएको थियो। शपथसँगै उहाँले बुधबार नै कार्यभार समेत सम्हाल्नु भएको छ। गत 2075 फागुन 15 गते तत्कालीन मन्त्री रविन्द्र अधिकारीको निधन भएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय प्रधानमन्त्री मातहत रहँदै आएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले विकासका कामहरूले तीव्रता पाउने गरी काम गर्न आफू र आफू मातहतका व्यक्तिलाई आह्वान गर्नुभएको छ। आर्थिक वर्ष 2076-77 को वार्षिक कार्ययोजना प्रस्तुति तथा कार्यान्वयन सम्झौता हस्ताक्षर कार्यक्रममा प्रधानमन्त्री ओलीले गतिशील बनेर काम गर्न आग्रह गर्नुभएको हो। कार्यक्रममा गृह र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चालु आर्थिक वर्षको विस्तृत कार्ययोजना प्रधानमन्त्री समक्ष पेश गरेको थियो। सम्झौतापछि आफू र मन्त्रीहरू बीच कार्ययोजना सम्झौता भएकोले अब कामले तीव्रता लिने प्रधानमन्त्रीले विश्वास व्यक्त गर्नुभयो। अस्थिरता भयो, अस्थिरताले पत्र दिएन भन्न स्थिरता दिएको छ। बहुमतको सरकार देशमा छ, देशभक्तिको हिसाबले देशको हितमा दृष्टिकोण बनाउन अडिन सक्ने सरकार, देशभक्त सरकार, अन्तर्राष्ट्रिय सम्पर्क सम्बन्ध बनाउन सपार्न र अगाडि बढाउन सक्ने सुदृढ गर्न सक्ने सरकार। दुवै मन्त्रालयले पेश गरेको कार्ययोजनामा मन्त्रालयले तय गरेको वार्षिक नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनमा मिति सहितको कार्ययोजना समावेश गरिएको छ। तीव्र आलोचना भएपछि प्रदेश नम्बर 3 को सरकारले सवारी साधनको वार्षिक करको जरिवानामा 100% लिने विषयलाई फिर्ता लिने भएको छ। जरिवाना शुल्क चर्को भएको भन्दै यातायात कार्यालयहरूमा सेवाग्राहीहरूले गुनासो गरेपछि 3 नम्बर प्रदेश सरकारले यातायात सम्बन्धी ऐन संशोधन गर्ने तयारी थालेको हो। प्रदेश 3 को आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेश राजपत्रमा सूचना प्रकाशन गर्दै प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 जारी गरेको थियो। सोही ऐनमा सवारी साधन करको रकम तोकिएको समयमै नबुझाएमा 100% जरिवाना गर्ने कुरा उल्लेख गरिएको थियो। सिपमूलक तालिम सञ्चालन गरेपछि तनहुँमा घरेलु उद्योग दर्ता गर्नेको सङ्ख्या बढेको छ। उद्योग दर्ता भएपछि 1 वर्षमा 2000 बढीले रोजगारी पाएका छन्। त्यस्तै सरकारको राजस्व सङ्कलन समेत बढेको छ। एक रिपोर्ट। तनहुँमा आर्थिक वर्ष 2075-76 1,135 घरेलु उद्योग दर्ता भएका छन्। कृषि, पशु तथा वनजन्य उद्योगको दर्ता सबैभन्दा बढी छ। दर्ता भएका उद्योगको कुल पुँजी 1,07,38,75,000 रुपियाँ बराबरको रहेको घरेलु तथा साना उद्योग विकास समिति तनहुँले जनाएको छ। त्यस्तै जिल्लाभर 307 जना महिला र 925 पुरुषले उद्योग दर्ता गरेका छन्। उद्योग दर्तामा कुल पुँजी लगानी चाहिँ उद्योगमा 1,07,38,75,551 रुपियाँ लगानी भएको छ। कुन क्षेत्रमा कति उद्योग दर्ता? उत्पादनमूलक उद्योग 143, कृषि तथा वनजन्य 499, सेवामूलक 295, पर्यटनमूलक 192, निर्माणतर्फ 6। दर्ता भएका उद्योगमा 184 महिला र 1,995 जना पुरुषले रोजगारी समेत पाएका छन्। यी उद्योगबाट गत आर्थिक वर्षमा 58,44,000 रुपियाँ राजस्व सङ्कलन समेत भएको छ। पछिल्लो समय स्थानीय सरकारले विभिन्न तालिम दिने भएकाले पनि उद्योग दर्ता गरेर काम गर्नेको सङ्ख्या बढेको हो। त्यस्तै घरेलु तथा साना उद्योग विकास समितिले पनि विभिन्न सिपमूलक तालिम दिएको जनाएको छ। घलेक र कछाड बुन्ने जस्ता किसिम गरेर बाँसबाट निर्मित सामग्री, फलामबाट निर्मित सामग्रीहरू गरेर हामीले चाहिँ 21-21 किसिमको तालिमहरू चाहिँ दियौँ, जसबाट चाहिँ अहिले युवाहरू चाहिँ अब तालिम पश्चात रोजगारीमा लाग्ने, कति स्वरोजगार बन्नुभएको छ भने कतिले चाहिँ उद्योग व्यवसाय खोल्ने तर्खरमा पनि हुनुहुन्छ र कति त लघु उद्यममा दर्ता पनि भइसक्नु भयो। तनहुँमा अहिलेसम्म 5,586 उद्योग दर्ता भएका छन्। घरेलु तथा साना उद्योग विकास समितिले गत वर्ष 598 जनालाई विभिन्न उत्पादनमूलक तथा सिपमूलक तालिम प्रदान गरेको थियो, जसले गर्दा पनि उद्योग दर्ता गरेर व्यवसाय गर्नेको सङ्ख्या बढेको समितिले जनाएको छ। तनहुँबाट सबिन लामिछानेको रिपोर्ट।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। मोबाइल तथा वेब एप्लिकेसनको माध्यमबाट आफ्नै बैङ्क खाता प्रयोग गरी भुक्तानी तथा रकम पठाउन मिल्ने गरी सेल पे सेवा सञ्चालनमा आएको छ। सेलकम प्राइभेट लिमिटेडले सञ्चालनमा ल्याएको उक्त सेवाले नेपाल राष्ट्र बैङ्कबाट अनुमति समेत पाइसकेको छ। मङ्गलबार नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले सेवाको शुभारम्भ गरेसँगै सेवाग्राहीहरूले आफ्नो मोबाइलमा एप्स डाउनलोड गरी सेवा लिन सक्ने भएका हुन्। सेल पेबाट मोबाइल तथा वेब एप्लिकेसनको प्रयोग गरी बिना कुनै वालेट आफ्नै बैङ्क खाताबाट डिजिटल भुक्तानी गर्न सकिनेछ। अन्तर्राष्ट्रिय स्तरको सुरक्षा प्रणाली अपनाई विकसित गरिएको प्रणाली भएकाले सेवाग्राहीले ढुक्कसँग सेल पे प्रयोग गर्न सक्ने कम्पनीको दावी छ। यस सेवा मार्फत हुने सम्पूर्ण भुक्तानीहरू ब्याङ्किङ प्रणाली मार्फत सम्पन्न हुनेछ। सेल पेसँग आबद्ध भएका ब्याङ्कहरूका ग्राहकहरूले यो सेवा लिन सक्दछन्। मोबाइलबाटै ब्याङ्किङ कारोबार गर्न सकिने भएकाले, ब्याङ्कमै पैसा रहने भएकाले तरलता लगायतको समस्या कम हुने गभर्नर नेपालले बताउनुभयो। उहाँले डिजिटल पेमेन्ट प्रणालीको प्रयोगले अर्थतन्त्रलाई नै फाइदा पुग्ने बताउनुभयो। मोबाइलबाट थ्रु ट्रान्जेक्सन डेली मुभमेन्ट पैसाको गर्दाखेरि त्यसले के सहज गरिदिन्छ भने व्यापार व्यवसाय लगायत हरेक चिज गर्नको लागि व्यक्तिलाई सहयोग गर्छ भने देशको अर्थतन्त्रमा भित्री रूपमा ट्रान्जेक्सन मुभमेन्ट पैसाको बढी हुन्छ। बढी मुभमेन्ट हुने बित्तिकै त्यसले जेनेरेट गर्छ इकोनोमी सेक्टर। सेल्पेबाट विभिन्न दूरसञ्चार सेवा, बिजुली, खानेपानी, टिभी, इन्टरनेटको शुल्क भुक्तानी, पसल, रेस्टुरेन्ट, सिनेमा हल लगायतका ठाउँमा भुक्तानी गर्न, त्यस्तै अन्य बैङ्क खातामा रकम ट्रान्सफर गर्न समेत सकिने कम्पनीले जनाएको छ। ज्योति विकास बैङ्कका सेवाग्राहीले आइएमई पेमा उपलब्ध सबै सेवाहरू लिन पाउने भएका छन्। बैङ्क र आइएमई पे बीच भएको सम्झौता अनुसार बैङ्कको मोबाइल ब्याङ्किङ तथा इन्टरनेट ब्याङ्किङ मार्फत आइएमई पेमा पैसा पठाई सबै सेवामा डिजिटल भुक्तानी गर्न सक्नेछन्। यो सम्झौतापछि बैङ्कका सेवाग्राहीले रिचार्ज गर्न, बिजुली र पानीको बिल भुक्तानी गर्न, इन्टरनेट तथा डिटिएच भुक्तानी, बिमा शुल्क भुक्तानी, फिल्म टिकटिङ, प्लेन टिकटिङ, होटल लगायतका सेवामा डिजिटल भुक्तानी गर्न सक्नेछन्। सम्झौतामा ज्योति विकास बैङ्कका तर्फबाट प्रमुख कार्यकारी अधिकृत मनोज कुमार गेवाली तथा आइएमई पेका तर्फबाट निर्देशक खिलेन्द्र पौडेलले हस्ताक्षर गर्नुभएको थियो। बुधबार नेपाली बजारमा सुनचाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बुधबार सुन प्रतितोला 200 रुपियाँले बढेको छ। महासङ्घले फाइन गुणस्तरको सुनको मूल्य 65,400 रुपियाँ तोकेको छ। त्यस्तै तेजाबी सुनको कारोबार 65,100 रुपियाँमा भएको छ। चाँदी पनि तोलामा 5 रुपियाँले वृद्धि भई 780 रुपियाँमा कारोबार भएको छ। पछिल्लो समय नेपाली बजारमा सुनचाँदीको मूल्य उच्च रहेको छ। अब सेयर बजार सम्बन्धी प्रसङ्ग। अर्थ मन्त्रालयले सेयर बजारमा देखिएको पुँजीगत लाभकरको विवाद टुङ्ग्याएपछि बुधबार सेयर बजारमा परिसूचक नेप्से बढेको छ। करिब 1 बजेसम्म स्थिर रहेको बजारमा लगानीकर्ता र सरकारबीच सहमति भएपछि नेप्से बढेको हो। एक रिपोर्ट। बुधबार सेयर बजारमा परिसूचक नेप्से 6 अङ्क बढीले वृद्धि भई 1,265.57 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि बढेको छ। कारोबार सुरु भएदेखि 2 घन्टासम्म स्थिर रहेको बजार लगानीकर्ता र सरकार बीच लाभकर गणना गर्दा सेयरको आधार दर तय गर्ने विषयमा सहमति भएपछि नेप्सेले गति लिएको थियो। सरकार र लगानीकर्ता बीच 2058 सालदेखि 2076 साल असारभित्र सबैभन्दा अधिकतम र सबैभन्दा न्यूनतम मूल्यको आधारमा औसत मूल्य निर्धारण गर्ने सहमति भएको छ। सहमति पछि बजारमा कारोबार रकम पनि केही बढेको थियो। 169 कम्पनीको 37 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका समूह मध्ये विकास बैङ्क समूहको बाहेक सबै समूहका परिसूचकहरू बढेका छन्। नेपाल बैङ्क, कृषि विकास बैङ्क, प्रभु बैङ्क लगायतका बैङ्कको सेयर कारोबार सबैभन्दा बढी छ। परिसूचक बढे पनि युनियन हाइड्रो पावरका सेयर धनीले सबैभन्दा धेरै गुमाएका छन्। यो कम्पनीको 100 रुपियाँ बराबरको सेयरको कारोबार 70 रुपियाँमा भएको छ। सिभिल लघुवित्त तथा लक्ष्मी लघुवित्त लगायतका कम्पनीहरूले 10% कमाएका छन्। धेरैजसो लघुवित्त कम्पनीका सेयर धनीले 9% भन्दा बढीले कमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। गोर्खा ब्रुअरीद्वारा 1,44,00,000 करोड अन्तशुल्क तिर्न बाँकी, कर नतिर्न फैसला गर्ने न्यायाधीशहरूमाथि सर्वोच्च अदालतले सोध्यो स्पष्टीकरण। नेकपा नेता भट्टराई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा नियुक्त, शपथ ग्रहणसँगै मन्त्रालयमा पद बहाली।
शिक्षामूलक तालिम सञ्चालन गरेपछि तनहुँमा घरेलु उद्योग दर्ता गर्नेको सङ्ख्या बढ्यो। एक वर्षमा 1000 बढी घरेलु उद्योग दर्ता। बैङ्क खाताबाटै डिजिटल भुक्तानी दिने गरी अन्तर्राष्ट्रिय स्तरको सेल पे सेवा सञ्चालनमा छुट्टै वालेट आवश्यक नपर्ने कम्पनीको बनाइ। र लाभ करको विषयमा सरकार र लगानीकर्ता बीच सहमति भएपछि सेयर बजारको परिसूचक नेप्सेमा सुधार, कारोबार रकम पनि बढ्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।